ঝড় ঝাস্তাই সুন্তলা বোট বাট বলি ঝার্য মায়ালু ওঠ বাট। नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सिनेमा क्लब नेपाल। यसलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हाम्रो देशमा राजनीतिले एउटा नराम्रो भाष्य निर्माण गरेको छ, त्यो हो नेताहरू चोर हुन्छन्, नेताहरू भ्रष्टाचार गर्छन्, नेताहरू अनियमितता गर्छन्, नेताहरू जनतालाई आश्वासन र सपना मात्र बाँड्छन्, जनताहरूको कुनै मतलब छैन, नेताहरूलाई आफ्नो स्वार्थ सिद्ध गर्नु मात्र एउटा मतलब हो भन्ने गजबको भाष्य निर्माण भएको छ। तर यो भाष्य निर्माणका बीचमा पनि कहीँ कतै यस्ता नेताहरू पनि भेटिन्छन् जसले वास्तवमै आफ्नो जिन्दगी दाउमा राखेर आफ्नो सारा सुख सुविधा भोग विलासलाई त्यागेर समाजको लागि, आफ्नो क्षेत्रको लागि मरिमेटेर विकास गरेका छन्। यो उदाहरण हो मधेस प्रदेश सर्लाही जिल्ला बागमती नगरपालिकाको। बागमती नगरपालिकामा म भ्रमणको सिलसिलामा पुगेको थिएँ र त्यहाँ बागमती नगरपालिकाका मेयर भरत थापाले व्यक्तिगत प्रयासमा एउटा ताल निर्माण गरेका रहेछन्। जुन क्षेत्र बाढीले सधैँ दुःख दिइरहने क्षेत्र, बगर क्षेत्र, जहाँ कुनै उब्जाउ पनि हुँदैन थियो, जुन जमिन त्यतिकै खेर गइरहेको थियो, त्यो जमिनलाई र त्यो खोलालाई बाटो मिलाएर एउटा ताल निर्माणको महत्वाकांक्षी योजना सुरु गरेका रहेछन्। यो चित्रमा देख्न सकिन्छ यो ताल धमाधम निर्माण भइरहेको छ। यो निर्माण सम्पन्न नभइसक्दा पनि यस्तो लाग्थ्यो कि यो एउटा युरोपको कुनै ठाउँ हो, एउटा स्विट्जरल्यान्डको कुनै ठाउँ हो, नेपालमा पर्दैन, यो अन्तै पर्छ जस्तो थियो। किनभने त्यो सोच, त्यो कल्पना, त्यो परिकल्पना र त्यो निर्माणको तीव्रताले त्यो तालको शोभालाई धेरै माथि पुर्याइरहेको थियो। हुन त त्यो ताल भरत ताल भनेर पनि मेयर आफैले राखेको थियो। उनले निर्माण गरेको हुनाले मानव निर्मित, उनीद्वारा निर्मित नेपालकै सबैभन्दा ठुलो ताल हो यो। उनले निर्माण गरेको हुनाले आम जनताले, आम नागरिकले त्यो तालको नाम नै भरत ताल भनेर प्रख्यात गराइदियो। आज भरत तालमा दिन प्रतिदिन पर्यटक आउने क्रम एकदम बढिरहेको छ, नगरपालिकाको आर्थिक स्रोत वृद्धि भइरहेको छ, आम जनताले रोजगारी पाएका छन्। सिनेमा क्लब नेपाल।